नमस्कार। बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म नमुना केसी। बुलेटिन सुरु गरौँ आजका प्रमुख समाचारबाट। 19 अर्ब 10 करोडको ट्रेजरी बिल नवीकरण गर्यो राष्ट्र बैंकले। सार्वजनिक खरिद अनुगमनद्वारा 22 वटा निर्माण तथा आपूर्ति कम्पनी कालो सूचीमा। बीमा क्षेत्रमा आर्थिक मन्दीको असर, पोलिसी सरेन्डर रकम 36% वृद्धि र नेप्सेमा दोहोरो अङ्कको वृद्धि, कारोबार रकम 4 अर्ब माथि। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले ट्रेजरी बिल मार्फत 19 अर्ब 10 करोड रुपियाँ उठाएको छ। परिपक्व अवधि सकिएका ट्रेजरी बिल पुनः बिक्रीका लागि राष्ट्र बैंकले बोलकबोल आह्वान गरेको थियो। बैंकले 19 अर्ब 10 करोड रुपियाँ बराबरको ट्रेजरी बिल नवीकरण गरेको हो। ट्रेजरी बिलका लागि राष्ट्र बैंकले आज सोमबार दिउँसो 2 बजेसम्म बोलकबोल गरेको छ। माघ 16 गते मंगलबार ट्रेजरी बिल जारी वितरण गरिने बैंकले जनाएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले 22 वटा निर्माण तथा आपूर्ति कम्पनीहरूलाई कालो सूचीमा राखेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सार्वजनिक खरिद अनुगमन कार्यालयले विभिन्न निकायका सिफारिसमा एकैपटक 22 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको हो। 4 वटा कम्पनीलाई 3 वर्ष, 1 वटा कम्पनीलाई 2.5 वर्ष, 4 वटा कम्पनीलाई 2 वर्ष, 5 वटा कम्पनीलाई 1.5 वर्ष र बाँकी 8 वटा कम्पनीलाई 1 वर्ष कालो सूचीमा राखिएको छ। जीवन बीमा पोलिसी खरिद गरेर तोकिएको अवधि पुरा नभई छाड्नेको संख्या बढेको नियामक निकाय बीमा प्राधिकरणको तथ्याङ्कले देखाएको छ। बीमा प्राधिकरणले दिएको जानकारी अनुसार आर्थिक वर्ष 2080 र 81 को मङ्सिर महिनामा 9000 बढीले बीमा पोलिसी त्यागेका छन्। मङ्सिर महिनामा मात्रै 9744 जनाले 1 अर्ब 8 करोड 70 लाख रुपियाँ बराबरको बीमा पोलिसी सरेन्डर भएको बीमा प्राधिकरणको तथ्याङ्कले देखाएको छ। आज साताको दोस्रो दिन पनि शेयर बजार बढेर बन्द भएको छ। आज शेयर बजार नेप्से परिसूचक 10.26 अङ्कले बढेर 2104 को बिन्दुमा कायम भएको छ। आज दिनभरिमा 311 कम्पनीको 1,23,22,705 किता सेयर किनबेच हुँदा 4 अर्ब 56 करोड 65 लाख रुपियाँको सेयर कारोबार भएको छ। आज 150 कम्पनीको सेयर मूल्य बढेको छ भने 86 कम्पनीको सेयर मूल्य घटेको छ। हवस् त, आजका लागि ब्याङ्किङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रका ताजा अपडेट लिएर आउने नै छौँ। नमस्कार।